भर्खरै अदालतबाट आयो ठूलो खबर, यी प्रमाणहरूले गर्दा सन्दीप जेल जान अबाध्य भए, यानि कि केन्द्रीय कारागार अचलान भयो। के हो त वास्तविकता? सम्पूर्ण जानकारी आजकै भिडियोमा। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला, र तपाईँहरूको दिन आज सुखमय बितोस्। दर्शकहरू, लागौँ अब यहाँबाट। 17 वर्षीय नाबालिकमाथि बलात्कार गरेको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश माधव प्रसाद घिमिरेको इजालसले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको सूचना अधिकारी दीपक दाहालले जानकारी दिएका हुन्। शुक्रबार दुवै पक्षको बस सकिएको छ। दर्शकहरू, बस सकिएसँगै अदालतले आदेश दिएको हो। आज सरकारी वकिल कृष्ण भण्डारीले जवाफी बहस गरेकी थिइन्। बिहिबार प्रतिवादी लामिछानेको तर्फबाट 8 जना वकिलहरूले बहस गरेका थिए। दर्शकहरू, 4 जना वकिल वरिष्ठ अधिवक्ता र 4 जना अधिवक्ताले बहस गरेका थिए। सन्दीपको पक्षमा बहस गर्ने वरिष्ठ अधिवक्ताहरू कृष्ण प्रसाद सापकोटा, लव कुमार मैनाली, सविता भण्डारी बराल र रमण कुमार श्रेष्ठ छन् भने अधिवक्ता सुभाष पाठक, सुधा रिजाल, प्रवीण सुवेदी र अनुराग सुवेदीले पनि अबहस गरेका थिए। दर्शकहरू, पीडित नाबालिगको पक्षबाट पनि 7 जनाले बुधबार नै बहस गरिसकेका थिए। 4 जना सरकारी वकिल र 3 जना अन्य वकिलहरूले अबहस गरेका थिए। दर्शकहरू, सरकारी वकिलहरू लक्ष्मण उपाध्याय घिमिरे, कृष्ण भण्डारी, सुरुख बहादुर परियार, महेश खत्रीले अबहस पनि गरेका थिए। पीडितको पक्षबाट वरिष्ठ अधिवक्ता शशि अधिकारी, अधिवक्ता सुनिता रेग्मी, शान्ति काफ्लेले अबहस गरेका थिए। त्यसपछि अधिवक्ता मुरारी सापकोटा र रोशनी घिमिरेले पनि सन्दीपको पक्षबाट अबहस गरेका थिए। दर्शकहरू, सरकारी वकिलहरूको कार्यालयले सन्दीप लामिछाने विरुद्धको मुद्दा सोमबार अदालतमा दर्ता गरेको थियो। प्रहरीले कार्तिक 4 गते उनी विरुद्धको अनुसन्धान सकेर प्रतिवेदन कार्यालयमा बुझाएको थियो। सन्दीप विरुद्ध 17 वर्षीय किशोरीले जबरजस्ती करणी गरेको जाहेरीका आधारमा प्रहरीले उनलाई अनुसन्धान गरेको थियो। दर्शकहरू, 24 दिन प्रहरी हिरासतमा राखी कार्तिक 14 गते उनलाई जिल्ला अदालतमा जबरजस्ती करणी गरेको कसुरमा मुद्दा दायर गरिएको थियो भने भदौ 6 गतेदेखि उनी T20 खेल्न केन्या गएका थिए। पीडित नाबालिगले आफूलाई बलात्कार भएको भन्दै भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी गरेकी थिए। दर्शकहरू, त्यति बेला आरोपित लामिछानेले केन्यामा थिए। उनी त्यहाँबाट क्यारिबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज गएका थिए। उनी विरुद्ध पक्राउ पुर्जी जारी भइसक्दा पनि नेपाल नफर्किएपछि प्रहरीले इन्टरपोल मार्फत डिभिजन नोटिस पनि जारी गरेको थियो। सन्दीप लामिछानेलाई प्रहरीले असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अपक्राउ गरेको थियो। दर्शकहरू, प्रहरीले उनी विरुद्ध मुलुकी अपराध संहिताको परिच्छेद 18 को करणी सम्बन्धी कसुरको दफा 219 जबरजस्ती करणी गर्न नहुने शीर्षकमा अनुसन्धान गरेको थियो। त्यसको उपदफा 3 को घ अनुसार 12 वर्ष कैद सजाय माग दाबी समेत गरेको छ र उक्त उपदफाको घमा 16 वर्ष वा 16 भन्दा बढी 18 वर्ष भन्दा कम उमेरकी महिला भई 10 वर्षदेखि 12 वर्षको कैद सजाय हुन सक्ने व्यवस्था लेखिएको छ। दर्शकहरू, तपाईँहरूले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र आज नेपाललाई चिनाउन सक्ने एक कप्तान सन्दीप लामिछाने कारागार जेल चलान भएका छन्, के यिनलाई साँच्चीकै युवतीले फँसाएकै हुन् त कि यिनी आफै फँसेका हुन् त? तपाईँहरूको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। आखिर यस्तो घटना यस्तो दिनौ दिन नेपालमा किन बढ्दै गइरहेको छ त? सेम पल्साको जस्तै केस हुन थियो। दर्शकहरू, सत्यको अवश्य जित हुन्छ, चाहे सन्दीप चाहे ती युवती किन नभओस्। दर्शकहरू, तपाईँहरूले यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।